Nepalnews.com. News from Nepal as it happens. नेपाली कांग्रेसले घोषित आन्दोलनका कार्यक्रमलाई प्रभावकारी बनाउन पार्टीभित्र आन्तरिक कार्य विभाजन प्रक्रियाको विषयमा छलफल सुरु गरेको छ। आइतबार बिहान सभापति सुशील कोइरालाको निवास महाराजगञ्जमा बसेको पार्टीको पदाधिकारी बैठकले घोषित आन्दोलनका कार्यक्रम सफल पार्न कार्य विभाजन गरेर अगाडि बढ्ने निर्णय गरेको हो। आगामी यो हाम्रो प्रस्तावित आन्दोलनलाई कसरी प्रभावकारी बनाउने भन्ने विषयमा नै छलफल भयो र अब यसका लागि कार्य विभाजन गर्ने पार्टीका साथीहरूले कार्य विभाजन र जिम्मेवारी विभाजन गरेर जानको लागि अब यहाँ आज केही छलफल भएको छ र त्यसलाई चाहिँ पूर्ण रूपले फर्मल बैठक बसेर नै निर्णय गर्नुपर्ने भएको हुनाले फर्मल बैठक बसेर निर्णय गरियो। बैठकले राष्ट्रिय सहमति नबनेसम्म पूर्ण बजेट असम्भव र गैर संवैधानिक भएको भन्दै सहमति बिना बजेट ल्याउने दिशामा अगाडि नबढ्न समेत सरकारलाई आग्रह गरेको छ। दलहरू राष्ट्रिय सहमति बिना अगाडि बढे संविधान सभाको निर्वाचन समेत सम्भव नभएको भन्दै बजेट ल्याउने कुरा सहमतिको सरकार निर्माण गरेर मात्र ल्याउनु पर्ने निष्कर्ष निकालेको छ। यो सहमतिको सरकारले मात्रै ल्याउन सक्छ, राष्ट्रिय सहमतिको आधारमा मात्रै बजेट आउनु पर्छ। राष्ट्रिय सहमति बेगर अब अगाडि बढ्न सकिदैन। राष्ट्रिय सहमति बेगर अगाडि बढ्यो भनेदेखि देशमा संविधान सभाको निर्वाचन पनि असम्भव हुन पुग्छ। त्यसो भएको हुनाले यही बेलामा राष्ट्रिय सहमति तत्काल कायम गरेर मात्रै अब अगाडि बढ्नुपर्छ भन्ने आजको हाम्रो चाहिँ बैठकको पनि ठहर यही हो। शनिबार मात्र 15 विपक्षी दलहरूले एमाले मुख्यालय मदन नगर बल्खुमा पत्रकार सम्मेलन गरी भट्टराई सरकार विस्थापितको लागि मंसिर 2 गते आन्दोलन थाल्ने भन्दै मंसिर 29 गतेसम्म पहिलो चरणको आन्दोलनका कार्यक्रमहरू सार्वजनिक गरेका थिए। कांग्रेस पदाधिकारी बैठक सम्बन्धी समाचार यति नै। Nepalnews.com. News from Nepal as it happens.